गिरीबन्धु टी स्टेट प्रकरणको विषयमा अध्यक्ष केपी शर्मा ओलीले अदालतको आदेशका बारेमा पनि सार्वजनिक रूपमा टिप्पणी गर्नुभयो, त्यो गलत छ भनेर। तर अदालतको आदेश आइसकेपछि सरकारले कार्यान्वयनमा लैजानुपर्ने पनि होला, कसरी लैजान्छ? गिरीबन्धु टी स्टेटसँग जोडेर मेरो अध्यक्षलाई अथवा चाहिँ जुन ढङ्गले चाहिँ आरोपित गर्ने कतिपय कोसिस भइरहेको छ, म कतिपय भन्छु, त्यो व्यर्थको कोसिस हो। र गिरीबन्धु टी स्टेटसँग जोडेर अदालतले जुन फैसला गरेको छ त्यो फैसलाले के मेरो अध्यक्षलाई दोषी करार गरेको छ, दोषी भनेर प्रमाणित गरेको छ? छैन। कुरा के छ भन्दाखेरि गिरीबन्धु टी स्टेटका सन्दर्भमा, गिरीबन्धु टी स्टेटका सन्दर्भमा मेरो अध्यक्ष उहाँ सरकारमा रहेको बेलामा वा अरू पनि अवस्थामा एक धुर एक इन्ची जग्गा किनबेच केही भएको छैन। मैले उतातिर प्रश्न सोधेको होइन, त्यस कारणले जुन ढङ्गले जुन मैले सरकारले त्यो फैसलालाई कार्यान्वयन कसरी गराउँछ त्यो सोधेको। सरकारले कार्यान्वयन कसरी गर्छ भन्ने विषय त मैले अहिले तपाईँसँग डिटेलमा मैले त भन्न सक्ने कुरा भएन नि। सरकारले कसरी गर्छ त सरकारको प्रतिनिधिलाई बोलाएर यहाँले सोध्नु होला नि। सरकारलाई बोलाएर दलहरू इच्छुक छन् किन सरकार चलाउने सत्तारूढ दलहरू इच्छुक? एउटा के बताउँ भनेदेखि, गिरीबन्धु टी स्टेटसँग जोडेर जसरी एमालेलाई बदनाम गर्ने, एमालेको अध्यक्षलाई बदनाम गर्ने कोसिस गरिएको छ, यो अत्यन्त गलत कुरा भइरहेको छ। स्थापित हुन नसक्ने, यो त अर्को जलहरी जस्तो कुरा। जलहरीमा चाहिँ के भनेको थियो? उसो त तपाईँले सार्वजनिक रूपमै नेपाली कङ्ग्रेसलाई लक्षित गर्दै चुप लगाएर बस्दैनौँ हामी भन्नुभयो। हो त, माफी मागेन नि कङ्ग्रेसले, अब के गर्नुहुन्छ? ठिक छ त, के गर्नु? हामी पनि त यही यही मैदानमा छौँ नि त, यही राजनीति मैदानमा छौँ नि त, छैनौँ? के गर्नुहुन्छ? हेर्दै जानुहोस् न, अनर्गल अनुचित प्रायोजित पूर्वाग्रही आरोप लगाउनु हुँदैन राजनीतिमा। राजनीतिमा विमति हुनसक्छ नि, राजनीतिमा विमति छ भनेर यस प्रकारका अराजनीतिक आरोपमा उत्रिने काम कसैले पनि गर्नु हुँदैन, यो नगरियोस् भन्ने कुरा हो हाम्रो।